नेपाली क्रिकेट स्टार सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाएका छन्। अब सन्दीपले आगामी महिनामा हुने T20 विश्वकप खेल्ने भएका छन्। सन्दीप लामिछानेको पक्षमा फैसला भएपछि सत्यको जित भएको भन्दै आम नेपालीहरूले खुसियाली मनाएका छन् र समर्थकहरूले उच्च अदालत पाटन बाहिर बाजागाजा नारा जुलुससहित नाचगान समेत गरेका छन् र सन्दीप लामिछानेलाई विश्वभरिबाट सबैले बधाई दिएका छन्। सन्दीप लामिछानेले लामो समयदेखि बलात्कार मुद्दामा उनी जेलमा रहेका थिए र उनलाई 8 वर्ष जेल सजाय सुनाइएको थियो, तर आज भने सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको छ। सन्दीपको पक्षमा फैसला आएपछि हजारौं समर्थकहरूले बाजागाजा र नारा जुलुससहित ती पापी स्वागत गरेका छन्। हजारौं केटीहरूले पनि सन्दीपको पक्षमै नारा लगाएका थिए। पाटन उच्च अदालत अगाडि भव्य बाजागाजासहित नारा जुलुस निकै रोमान्टिक र खुसियाली माहौल बनेको थियो। गौशाला 26 नाम आरोप लगाउने अज्ञात केटी विरुद्ध फैसला भएको छ। उनले लगाएको बलात्कार मुद्दाको आरोप झुटो साबित भएको छ। यसरी कसैले कसैलाई बिना गल्ती आरोप लगाउनु गलत रहेको छ। एक दिन सत्यको जित पक्कै पनि हुन्छ। आज सन्दीपको जित भएको छ। पाटन उच्च अदालत बाहिर नारा जुलुस र खुसियालीको माहौल फरक बनेको छ। उच्च अदालत पाटनको न्यायाधीश दय सुदर्शन देव भट्ट र अन्जु उपेर्तीको इजलासले काठमाडौँ जिल्ला अदालत यसभन्दा पहिला गरेको फैसला उल्ट्याउँदै क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटेलको कोठा नम्बर 305 धेरै पटक बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दा दय अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। सन्दीपले उक्त अदालत विरुद्ध उच्च अदालत पुगेका थिए। आज मिति विक्रम सम्बत 2081 जेठ 2 गते बुधबार 2024 मे 15 तारिकका दिन उच्च अदालत पाटनद्वारा सफाई पाएका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई धेरै धेरै बधाई छ र न्यायाधीशहरूलाई धेरै धेरै धन्यवाद।